भइसकेपछि पुलिस नै बायस भइसकेपछि चाहिँ हाम्रो केही पनि लाग्दैन। अपराधिक नियमको एउटा नेचर के छ भने कसैले कसैलाई किटानी उजुरी दियो भने त्यो व्यक्तिलाई इन्भेस्टिगेसन गर्ने काम चाहिँ पुलिसको हो। तर हाम्रो कुरामा त पुलिस नै लागि परेको हामीले थाहा पायौँ। किनभने पुलिसले के गर्यो भने अचम्मको कुरा, मेरो झोलामा जे छ त्यही झोलामा हेरेर योसँग बाइबल थियो, योसँग ट्र्याक्स थियो, योसँग खाममा पैसा थियो, बाबा मैले खाममा पैसा राख्छु कि होइन। वर्ग वर्ण सम्प्रदायका मानिसहरूले यो 2078 सालमा हुँदै गरेको जनगणनामा आफ्नो धर्म जात वर्ग छुटाउने भन्ने कुराहरू भइरहेको छ र नेपालमा रहेका 30औं लाख इसाईहरूले पनि आफ्नो आस्था धर्मलाई स्पष्ट खुलाउनुपर्छ भन्ने कुराहरू धेरै मानिसहरूबाट आइरहेको कारणले गर्दा यसमा स्पष्ट गरिदिनुहोस् भनेर म आज तपाईँको समक्ष आइपुगेको छु र यो कुरालाई तपाईँले स्पष्ट गरिदिनुहुन्छ भने म विश्वास गर्छु। के त यो जस्तो अपेक्षा राखिएको छ यसअनुसार अरू धर्महरूले जस्तै तपाईँको समुदायका मानिसहरू पनि यसमा सुसूचित हुन सक्छन् त? हजुर, यो हाम्रो लागि एउटा मौकाको समय हो सबै नेपालीहरूको लागि नै। किनभने 10 वर्षमा हुने जनगणनामा सबै जाति भाषा बोल्ने व्यक्तिहरूले आफ्नो पहिचानलाई कायम गर्ने समय हो र नेपाल सरकारले पनि क्रिस्चियन समुदायलाई एउटा धर्म समूहको रूपमा निश्चित र स्वीकार गरिसकेको र संविधानमा पनि क्रिस्चियन धर्म भनेर लेखिसकेको अवस्थामा यसको पहिचान कानुनी रूपमा यसले प्राप्त गरिसकेको छ। त्यसले गर्दा यी आउने जनगणनामा सबै हामी सरकारले चाहेका सत्य तथ्य जानकारी चाहिँ हामीले दिनैपर्छ। जे उहाँले माग्नु भएको छ सबै कुरा दिनुपर्छ। र अब हामी क्रिस्चियन भएको कारणले गर्दा अब सरकारले त्यो धर्मको महलमा इसाई भन्ने शब्द राखेको छ अनि अथवा हामी क्रिस्चियन अथवा इसाई भन्ने प्रकारको शब्दहरूलाई हामी सबैले त्यहाँ राख्नुपर्ने त्यो मात्रै कुरा हो। अब आफ्नो जातको विषयमा जे छ जे लेखे पनि भयो आफ्नो जातको विषयमा, त धर्मको विषयमा चाहिँ हामी क्रिस्चियन भएको कारणले गर्दा क्रिस्चियन भनेर लेखाउनु अति नै आवश्यक छ। अब हामी धेरै भए पनि थोरै भए पनि यसले केही महत्त्व राख्दैन। किनभने हामी जति छौँ त्यति नै सत्य तथ्य रिपोर्ट आउनै पर्छ। हामीलाई धेरै देखाउनु पनि छैन, हामीलाई थोरै देखाउनु पनि छैन। धेरै देखाएर हुने कुरो पनि केही छैन, थोरै देखाएर हुने कुरो पनि केही छैन। हामी जति छौँ 1 लाख छौँ भने 1 लाख, 5 लाख छौँ भने 5 लाख, 30 लाख छौँ भने 30 लाख, जति हामी छौँ अथवा 15 लाख छौँ जति हामी छौँ त्यति नै आउनु पर्यो। त्यति आउँदाखेरि एउटा धार्मिक समूहले पाउनु पर्ने सरकारबाटको मान्यता र पहिचान पाउनु पर्यो भन्ने हाम्रो कुरा हो। त्यसले गर्दा हामीले जिल्ला स्तरमा प्रदेश स्तरमा सरकारले आयोजना गरेको 2078 सालको जनगणनामा क्रिस्चियनहरू भएको कारणले मात्रै होइन, देशको एउटा नागरिक भएको कारणले गर्दा एकदम सचेत रूपमा जागरिक हौँ, सचेत रूपमा आफूले लेख्नुपर्ने कुरा लेखाउँ, गणकहरूलाई पनि हामीले सचेतना जगाउँ भन्ने प्रकारको हामीले आह्वान गरिरहेका छौँ र यो कुरा पक्कै हुन्छ र गर्छन् भन्ने हामी विश्वास गर्छौँ। के छ यसमा कतिपय मानिसहरूले भनिरहेका छन् तथ्याङ्क विभागका कर्मचारीहरूले पेन्सिलले टिक लगाएर पनि पछि मेटेर हिन्दू बनाएको भन्ने केही कुराहरू मिडियाहरूमा आइरहेको थियो। यसपालि के छ, तपाईँहरूलाई यसमा केही जानकारी छ? अब सरकारलाई हामीले प्रार्थना गरिराखेका छौँ। सरकार हाम्रो विरोधी होइन, तर सरकारमा बस्ने केही मानिसहरू चाहिँ बायस छन्। किनभने सबैजना चाहिँ क्रिस्चियनहरूप्रति सकारात्मक सोच छैन। तपाईँले सुन्दै गर्नुभएको कुरा छ यहाँ देशमा इसाईकरण भयो अरे के भयो अरे भन्ने प्रकारको अफवाह धेरै नै फैलिराखेको छ। त्यस कारणले गर्दाखेरि पनि गणकहरू चाहिँ क्रिस्चियनप्रति बायस हुन सक्छन्, तर पनि अब नेपालका जनताहरू त्यति धेरै लाटा छैनन् कि अब क्रिस्चियनहरू हिन्दूहरू मुस्लिमहरू बुद्धिस्टहरू जो छन् आफ्नो धर्मको विषयमा उनीहरूले आफ्नो पहिचान चाहिन्छ भनेर भनिसकेका छन्। सायद यो बेलामा अहिलेका दक्ष जनशक्ति जसलाई सरकारले जनगणनाका लागि लगाएको छ उनीहरूले चाहिँ यस्तो प्रकारको बदमासी गर्दैनन् भन्ने प्रकारको विषयमा हामी निश्चित छौँ र हाम्रो प्रार्थना पनि यही नै छ। के यो हाम्रो 10 वर्ष अगाडिको जस्तो जनगणनाको अवस्थालाई हेर्ने हो भने तपाईको आकलन र तथ्याङ्कमा नेपालमा अहिलेसम्मको इसाईहरूको जनसङ्ख्या कति जति होला यो तपाईँले भन्न सक्नुहुन्छ? अब हाम्रो एक्ज्याक्टली रूपमा हामीले डाटा सङ्कलन गरेका छैनौँ र हामीले सर्वेक्षण पनि गरेका छैनौँ, तर हाम्रो जिल्ला समाजबाट हामीलाई पाएको जानकारी र चर्च समूहबाट आएको जानकारी अनुसार चाहिँ हामी 15 देखि 20 लाख छौँ भन्ने प्रकारको हाम्रो जानकारी छ। फेरि हाम्रो क्रिस्चियन महासङ्घको अध्यक्ष सिबी गहतराज सरले त 30 लाख छौँ भनेर
सम्बोधन गर्नुभएको पाइन्छ नि त धेरैवटा मिडियाहरूमा जाँदाखेरि। अब कसले कति भन्छ भन्ने विषयमा उसको कुरा हो। हाम्रो कमल थापाजीले 60 लाख छन् भन्नुहुन्छ, कहिले 80 लाख छन् भन्नुहुन्छ। हामी चाहिँ कागले कान लयो भन्दैमा हामीले कागको पछि लाग्न भन्दा हामीले कान समात्न पर्ने हुन्छ। हामीले सर्वेक्षणै नगरिरहेको, हाम्रोमा आँकडै नभएको कुरा हामीले बोल्नु हुँदैन। र बरु हामी जति छौँ त्यति सकेसम्म हामी थोरै बोल्यो भने अरूलाई पनि थ्रेटनिङ हुँदैन, किनभने हामी धेरै छौँ भनेर हामीलाई धेरै देखाउनु छैन। यो जो क्रिस्चियनहरू बढिरहेका छन् चाहिँ यो येशू क्रिस्टको काम हो, हाम्रो काम होइन, क्रिस्चियनहरूको काम होइन, क्रिस्चियनहरूले प्रचार गरेर भएको होइन। येशू क्रिस्ट आफैले यो समय चुन्नुभयो र यहाँका मानिसहरूलाई चलाउनु भयो र क्रिस्चियन बढिरहेका छन्। त्यसको कारणले गर्दा हामीले धेरै छन् भनेर कुराकानी गर्नु पर्दैन। हामी 30 लाख भए पनि छौँ, 20 लाख भए पनि छौँ, 15 लाख भए पनि छौँ। त्यसको सत्य तथ्य घटना चाहिँ, सत्य तथ्य विवरण चाहिँ यो चोटिको जनगणनामा निश्चित रूपमा आउनेछ भनेर हामीले विश्वास गरेका छौँ र हामीले पनि साधारण प्रकारको सर्वेक्षणको काम गरिरहेका छौँ। तपाईँले हाम्रो इसाईहरूको विरोधी सरकार होइन भनिरहनु भएको बेलामा हजुर, मैले यसैमा एउटा प्रसङ्ग जोड्न चाहेँ। यदि इसाईहरू चाहिँ के यो राज्यको दुश्मन नै ठहरेका हुन्, जबकि यही देशको नागरिकता उनीहरूले, यो नागरिकले बोकेर पनि एउटा समाधि स्थल पनि नपाइरहेको अवस्था छ। यो विषयमा तपाईँलाई कस्तो लाग्छ? हाम्रा जति पनि नेताहरू हुनुहुन्छ त्यस प्रत्येक नेताहरूको वरिपरि एक प्रकारको ग्रुप छ, त्यसले चाहिँ सत्य तथ्य जानकारी दिँदैन। जुन नेता आए पनि, जुन प्रधानमन्त्री आए पनि, जुन मन्त्रीहरू आए पनि त्यस्तो एउटा प्रकारको ग्रुप छ, त्यसले नै एउटा त्यो ब्युरोहरू छन्, उनीहरूले नै वास्तवमा सरकारलाई चाहिँ वरिपरि जानकारी दिइरहेका छन्। त्यस कारणले पनि हाम्रा नेताहरूले चाहिँ कहिले कहिले प्रकट गर्दाखेरि क्रिस्ट विरोधी कुराहरू उहाँले प्रकट गर्नुभएको हामीले सुनेका छौँ। तर जब हामी उहाँहरूलाई भेट्छौँ, कुराकानी गर्छौँ, त्यो बेलामा उहाँहरू चाहिँ क्रिस्चियन विरोधी जस्तो हुनुहुन्न, हामी जाँदाखेरि उहाँहरू क्रिस्चियन विरोधी जस्तो हुनुहुन्न। तर म तपाईँलाई एउटा कुरा के गर्छु भने अहिले विभिन्न प्रकारको गल्ती, रङ इन्फर्मेसनको कारणले गर्दा सरकार हामीप्रति बायस भएको छ, हाम्रो विरोध जस्तै भएको छ। राजनीतिक पार्टीहरू हाम्रो विरोधमा भए जस्तो भएका छन्। तर 1-2 व्यक्तिहरू तपाईँले मिडियामा सुन्नुहुन्छ, अरू धर्मका व्यक्तिहरू जो चाहिँ अलिकति उग्रपन्थीका व्यक्तिहरू छन्, उहाँहरू पनि हाम्रो विरोधमा भएको देखिनुहुन्छ। र वास्तवमा हामीले निल्याएर हेऱ्यौँ भने धेरै व्यक्तिहरू क्रिस्चियनहरूको पक्षमा छन्, किनभने क्रिस्चियनहरू त यो देशका असल नागरिक हुन्, जसले हस्पिटल बनाउन सहायता गरेका छन्, स्कुल बनाउन सहायता गरेका छन्, सामुदायिक विकास गर्न सहायता गरिरहेका छन्। क्रिस्चियनहरू त वास्तवमा यो देशका मित्रहरू हुन्, यो देशलाई प्रेम गर्ने राष्ट्र सेवकहरू चाहिँ वास्तवमा क्रिस्चियनहरू हुन्। तपाईँलाई थाहा छ, जब चर्चले कुनै पनि प्रकारको नेतृत्व लिएर काम गर्छ, क्रिस्चियन समुदायले नेतृत्व लिएर काम गर्छ, त्यहाँ चाहिँ अन्तभन्दा बढी काम भइरहेको हामीले देखिरहेका छौँ। त्यो सरकारले पनि देखेको छ। तर के छ भने कतिका पार्टीका कुराहरू मिलाउनु पर्ने, धर्मका कुरा मिलाउनु पर्ने, भोटिङका कुरा मिलाउनु पर्ने आदि कारणले गर्दा सरकार र राजनीतिक पार्टीहरू चाहिँ क्रिस्चियनहरूको विरोधी भए जस्तो देखिन्छ। तर अहिले यी दिनहरूमा चाहिँ सरकारलाई पनि थाहा छ र राजनीतिक पार्टीहरूलाई पनि थाहा छ क्रिस्चियनहरू चाहिँ देशको लागि निर्णायक मत पनि हुन् भन्ने कुरा थाहा भएको कारणले गर्दा अहिले अलिकति उनीहरू चाहिँ एउटा नर्मल प्रकारको भइराखेको हामीले महसुस गरेका छौँ। यही देशको नागरिक भएर बाँच्ने अधिकार इसाईहरूलाई पनि छ। यसैको सिलसिलामा धर्म प्रचार गर्नुपर्ने पाउने आफ्नो अधिकारलाई सरकारले रोक नलगाएको कुराहरू पनि, जस्तो तपाईँले पनि अहिले स्पष्ट गरिसक्नु भएको छ। यो हुँदाहुँदै पनि 10 वर्षभित्रको इतिहासलाई हेर्ने भने धेरै मानिसहरू, इसाई मानिसहरू सरकार पक्षबाट पक्राउ गरिएको इतिहासहरू पनि छ। यसैको सिलसिलामा तपाईँ 23 अप्रिल 2019मा दाङमा तपाईँ पनि धर्म प्रचारकै बहानामा पक्राउ पर्नुभएको थियो। तपाईँ आफै त्यो ठाउँमा राज्यद्वारा पक्राउ पर्दाखेरि आफ्ना मानिसहरू पक्राउ परेको विषयमा तपाईँ कति पीडित हुनुभयो? होइन, यो त अब सरकार भन्दा पनि देशको कानुन पनि हामीप्रति बायस भयो। अहिले चाहिँ यो कानुन चाहिँ क्रिस्चियनहरूलाई लाग्यो, हामी अल्पसङ्ख्यक भएको कारणले गर्दा। भोलि यही कानुन चाहिँ मुस्लिमहरूलाई लाग्छ, भोलि यही कानुन चाहिँ बुद्धिस्टहरूलाई लाग्छ, भोलि यही कानुन चाहिँ हिन्दूहरूलाई लाग्छ। किनभने वास्तवमा हिन्दूहरू पनि त अल्पसङ्ख्यक रहेछन् नि त। हामीले अहिले हेर्दै जाँदाखेरि त किराँतीहरूले आफ्नो नाम लेखाउने, अब खसहरूले आफ्नो नाम लेखाउने, मस्टरहरूले आफ्नो नाम लेखाउने, जनजातिहरूले आफ्नो नाम लेखाउने, सबैले धर्म अर्कै गऱ्यो भने त यहाँका हिन्दूहरू पनि भोलि चाहिँ अल्पसङ्ख्यक हुन सक्छन्। त्यसले गर्दाखेरि यो कानुन जुन छ, यो चाहिँ धर्मको अभ्यास गर्न नपाउने, चिन्हद्वारा गर्न नपाउने, यो धर्म प्रचार गर्दाखेरि अपराधिक कानुन लाग्ने जुन कानुन छ नि, यो कानुनै गल्ती छ।
यो कानुनको छिटोभन्दा छिटो सबैले मिलेर यसको परिमार्जन गर्नुपर्ने हुन्छ। धर्मलाई चाहिँ कहिल्यै पनि यो आपराधिक कानुनभित्र लगेर राख्नु हुँदैन। नेपालमा धार्मिक कानुन बन्नुपर्छ। धार्मिक कानुन बन्यो भने चाहिँ यो देशमा बल्ल धर्म सम्बन्धी निष्पक्षता व्यवहार हुन्छ। त्यस कारणले गर्दा अहिले क्रिस्चियनहरूलाई गाह्रो भएको कुरा चाहिँ अहिले पनि 9-10वटा केसहरू जिल्लामा भइरहेका छन् र मैले पनि 2 वर्षसम्म यो केस मुद्दा लड्नु पर्यो दाङ जिल्लामा। त्यसपछि त्यहाँ मात्रै नभएर उच्च अदालतमा लड्नु पर्यो। अनि यी कति कुराहरू दुःख कष्टको कुरा छन्। वकिलको फी, जाने आउने दुःख कष्ट कयौँ कुराहरू छन् र मानिसहरू जब बायस हुन्छन्, सरकार जब बायस हुन्छ निश्चित रूपमा हुन्छ। अब मेरो विषयमा कुरा गर्दा म दाङमा चाहिँ धर्म प्रचारको लागि गएको थिइनँ। म दाङमा चाहिँ 5 नम्बर प्रदेशका पास्टर अगुवाहरूलाई प्रशिक्षण दिनको लागि गएको थिएँ। म धर्मगुरु हो, म नेपाल क्रिस्चियन समाजको महासचिव हो। मेरो काम भनेको नेपालका मण्डलीका पास्टर अगुवाहरूलाई सुसज्जित गर्ने हो, एउटा असल नागरिक हुनका लागि। र उनीहरूको मुनि धेरै लाखौँ मानिसहरू छन्। धर्मगुरुहरूलाई हामीले सुसज्जित गरेनौँ भने मानिसहरू भाँडिन्छन्। जब मानिसहरू भाँडिन्छन् भने धार्मिक मानिसहरू भाँडिएपछि देशमा अशान्ति सिर्जना हुन्छ। त्यस कारणले गर्दाखेरि पनि मेरो काम र हाम्रो नेपाल क्रिस्चियन समाजको काम चाहिँ नेपालका मानिसहरूलाई, नेपालका क्रिस्चियन अगुवाहरूलाई सुसज्जित गर्ने काम हो। त्यही काम गर्नका लागि मलाई नेपाल क्रिस्चियन समाजले नियुक्त गरेको हो र त्यही काम गर्नको लागि म 5 नम्बर प्रदेशको दाङमा गएको थिएँ। र म चर्चमा मात्रै काम गरिरहेको व्यक्तिलाई चाहिँ म होटलमा बसेको थिएँ र होटलबाट उनीहरूले मलाई पक्राउ गरेको। यो के हो भने एउटा चाहिँ कानुनको कुरा, एउटा मानिस नै बायस भइसकेपछि, पुलिस नै बायस भइसकेपछि चाहिँ हाम्रो केही पनि लाग्दैन। आपराधिक नियमको एउटा नेचर के छ भने कसैले कसैलाई किटानी उजुरी दियो भने त्यो व्यक्तिलाई इन्भेस्टिगेसन गर्ने काम चाहिँ पुलिसको हो। तर हाम्रो कुरामा त पुलिस नै लागि परेको हामीले थाहा पायौँ। किनभने पुलिसले के गर्यो भने अचम्मको कुरा, मेरो झोलामा जे छ त्यही झोलामा हेरेर योसँग बाइबल थियो, योसँग ट्र्याक्स थियो, योसँग खाममा पैसा थियो। बाबा मैले खाममा पैसा राख्छु कि होइन, मैले चाहिँ झोलामा त्यसै राख्छु कि मैले चाहिँ पर्समा राख्छु कि मैले ब्यागमा राख्छु कि मैले मुठै बोकेर हिँड्छु कि त्यो जसले पनि जसरी लिएर हिँड्न सक्ने कुराहरू। मसँग जे कुराहरू थियो नि, मसँग एनसिएसको फाइल थियो, तपाईँले हेर्नुभयो भने थाहा छ। जे मसँग थियो त्यसैलाई चाहिँ मैले प्रयोग गरेको भनिएको छ। एउटा बाइबल मेरो प्रत्येक क्रिस्चियनसँग हुनुपर्छ, त्यो बाइबल बाँड्यो भनेर भन्नुहुन्छ। मसँग ट्र्याक्स थियो, त्यो पनि खोल्दै नखेलेको, सिलबन्दी भएको थियो, मैले खोलेकै थिइनँ। अनि त्यसमा चाहिँ हामी नेपालीहरू हौँ, हामी विदेशी दलालहरू होइनौँ भन्ने प्रकारको स्पष्ट लेखिएको ट्र्याक्स थियो। त्यो मैले पनि प्रशिक्षणको लागि लिएर गएको थिएँ। मसँग खाममा पैसा थियो, किनभने म चाहिँ धर्मगुरु हुँ। मसँग जहिले पनि खामहरू हुन्छन्। अनि कहिले कहिले के गर्छु भने मैले तिनै कसैले दिएको खाममा मैले कतै जानु पऱ्यो भने त्यहाँ अरू पैसा हाल्छु र जान्छु। त्यो चाहिँ मेरो आफ्नो तरिका हो। त्यसै कारणले गर्दा नेपालको सरकार पनि र विशेष पुलिसहरू पनि बायस भएर मेरो झोला खानतलासी गरेर मेरो झोलामा त्यही जे थियो त्यही गर्न खोजेको भन्ने प्रकारको आरोप लगाइएको छ। डलर के दिन लाग्यो अरे, के दिन लाग्यो अरे, अनि विदेश लान्छु भने अरे, आदि प्रकारको सबै झुट्टा कुराहरू प्रकट गरेर मलाई फसाउन कोसिस गरिएको थियो। तपाईँले यहाँ अहिले बिचमा कुरा गर्दा डलरको कुरा गर्नुभयो। नेपालका इसाईहरूलाई डलरको खेती गर्ने भन्छन्, यसमा तपाईँलाई के भन्नु छ? होइन, जसलाई जे भनेर गाली गरे नि भयो। गाली गर्नेलाई गाली गर्न पाइन्छ। अहिले सरकारको लागि गाली गर्ने तपाईँ सुन्नुभयो भने, राष्ट्रपतिलाई गाली गरेको कुरा सुन्नुभयो भने, प्रधानमन्त्रीलाई गाली गरेको सुन्नुभयो भने, हामी क्रिस्चियनहरू त सुन्न पनि सक्दैनौँ कि उनीहरूले गरेका गालीहरू। त्यस्तै प्रकारले क्रिस्चियनहरूलाई डलरको कुरा के आदि कुराहरू चाहिँ उहाँले गरेर आरोप लगाइरहनु भएको छ। नेपालका एनजिओहरू विचार गरौँ, जो चाहिँ विभिन्न राजनीतिक दलको छत्रछायामा बसेर उनीहरू काम गरिरहेका छन्। उनीहरू चाहिँ डलरै हुन् कि के डलरै हुन्? होइन, हामी विचार गरौँ न। नेपालको आम्दानीको स्रोत हेऱ्यो भने वैदेशिक रोजगारबाट आउने रकम कति धेरै छ, विदेशबाट पाएको अनुदान कति धेरै छ। त्यसले गर्दा डलरै त अरू हुन् हामीभन्दा पनि। तर हामी त तपाईँले चर्चमा आउँदाखेरि देख्नुहुन्छ, हामी भेटी उठाउँछौँ, हामी सहायता गर्छौँ। हो, कतै यताउता कसैले केही रुपियाँमा हामीलाई सहायता गर्ला, त्यो चाहिँ स्वाभाविकै कुरा हो। तर पनि हामीलाई जुन आरोप लगाउने कुराहरू छ त्यसको निम्ति चाहिँ हामी अरूले लागेको आरोपमा बसिरहनु हुँदैन। हामी जे छौँ त्यही प्रकारले हामी ठिक प्रकारले व्यवहार गर्नुपर्ने हुन्छ। यस्ता प्रकारका आरोपहरू चाहिँ लागिरहन्छन्। धार्मिक स्वतन्त्रतामा बाँच्न पाउने इसाईहरूको पनि एउटा अधिकार छ। तपाईँले भन्नुभयो धार्मिक शासन नभएसम्म देशमा सबैले स्वतन्त्र तरिकाले धर्म प्रचार गर्न पाउँदैन भन्नुभयो। अहिले जसरी
अल्पसङ्ख्यक रूपमा रहेका इसाईहरू सरकारमा पुग्नको लागि कस्तो रणनीति बनाउँदैछ अथवा कुन योजनाबद्ध तरिकाले अघि बढ्दैछ अथवा के छ यस विषयमा पनि स्पष्ट गरिदिनुहुन्छ कि? अब मुख्य कुरा त हामी राजनीतिक ग्रुप होइनौँ, यो चाहिँ हामी स्पष्ट हुनुपर्छ। क्रिस्चियनहरू चाहिँ हामी धार्मिक ग्रुपहरू हौँ, हामी चाहिँ आत्मीय ग्रुपहरू हौँ। त्यसले गर्दा अरू राजनीतिक दलहरूसँग हामीलाई तुलना र कम्पिटिसन गर्नु छैन। हाम्रा मान्छेहरू सबै पार्टीमा छन्, क्रिस्चियनहरू काङ्ग्रेस पनि छन्, कम्युनिस्ट पनि छन्, यति मात्रै होइन राप्रपा पनि छन्, जनजागरण पार्टी छन्, मसिया पार्टी छन्, विभिन्न विवेकशील पार्टी, सबै पार्टीमा जसपामा छन्। हाम्रा मान्छेहरू जाँदै छन्, हाम्रा मान्छेहरू जाँदै छन्। मानिसको जीवनमा 2-3वटा पार्ट हुन्छ, एउटा चाहिँ उसको स्पिरिचुअल भाग हो, त्यसको केयर गर्ने काम चाहिँ हामीले गर्छौँ। राजनीति गर्ने काम चाहिँ राजनीतिक पार्टीहरूले गर्छन्, सामाजिक काम गर्ने सामाजिक अभियन्ताहरूले गर्छन्। त्यसले गर्दा हाम्रा मानिसहरू चाहिँ धेरैजना राजनीतिक तहमा पनि छन्, उनीहरू कुन दिन संसदमा पनि जालान्, मन्त्रीमा पनि जालान्, होइन, जान्छन्। किनभने अब सबैलाई भोट चाहिएको छ। अब 15-20 लाख अथवा 10 लाख भने पनि क्रिस्चियनहरूका मतहरू चाहिँ यी चाहिँ निर्णायक मतहरू हुन् क्या, निर्णायक मतहरू हुन्। किन सबैभन्दा धेरै पार्टीले पनि 30-35 लाखभन्दा बढी मत ल्याएको छैन नेपालको इतिहासमा। त्यसले गर्दाखेरि नेपालका क्रिस्चियनहरूका 10 लाख मतहरू चाहिँ निर्णायक मतहरू हुन्। र जसले राम्रो काम गर्छ, कार्यकर्ता त थोरै हुन्छन् नि, सबै पार्टीका कार्यकर्ता थोरै हुन्छन्, तर भोट दिने मान्छे त नेपालका सबै नागरिक, उमेर पुगेका सबै हुन्। जसले जुन मान्छेहरूको पक्षमा ठिक कुरा गर्छ तिनीहरूले भोट पाउँछ। त्यसले गर्दा तिनीहरूलाई भोटमा लानका लागि सबै व्यक्ति त कार्यकर्ता मात्रै भएर बस्दैनन्, भोटर मात्रै भएर बस्दैनन्। क्रिस्चियन हिन्दू धर्म मान्ने नेता भएका छन्, बुद्धिस्ट धर्म मान्ने नेता भएका छन्, मुस्लिम धर्म मान्ने नेता भएका छन् भने यसुलाई विश्वास गर्ने मानिसहरू पनि एक दिन नेता हुन्छन्। त्यो त सबैले बुझ्नुपर्ने कुरा हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रा मानिसहरू विभिन्न ठाउँहरूमा आफ्नो पहल गरिरहेका छन्। त्यो उहाँहरूको आफ्नो पहल हो। नेपाल क्रिस्चियन समाजले उत्साह दिन्छौँ हामी तपाईँलाई, जेको लागि बोलावट भएको छ, देशलाई सेवा गर्नलाई तपाईँहरू स्वतन्त्र हुनुहुन्छ। हामी कसैलाई यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन भनेर भन्दैनौँ। जसलाई जहाँ बोलाइएको छ त्यहीँ नै तपाईँ इमान्दारी हुनुपर्छ। सञ्चारमा हो भने तपाईँ त्यहाँ इमान्दारी हुनुहोस्, सरकारमा हो भने तपाईँ त्यहाँ इमान्दारी हुनुहोस्, राजनीतिक पार्टीमा हो भने तपाईँ त्यहाँ इमान्दारी हुनुहोस्, शिक्षक हो भने तपाईँ त्यहाँ इमान्दारी हुनुहोस्, बिजनेस हो भने तपाईँ त्यहाँ जहाँ तपाईँहरू हुनुहुन्छ त्यहीँ तपाईँ इमान्दारी हुनुपर्छ। येशू ख्रीष्टको सिद्धान्त नै त्यही हो। तिमीहरू नुन र ज्योतिहरू हौ, जहाँ बस्छौ त्यहाँ तिमीले स्वाद दिनुपर्छ, त्यहाँ तिमीले ज्योति दिनुपर्छ। त्यस कारणले गर्दा नेपाली क्रिस्चियनहरू पनि राजनीतिमा ज्यादै नै अगाडि छन्। अरू धर्ममा भए जस्तै अलिकति बायस नगरे हुन्छ। अहिले बायस हिन्दू अरू धर्महरूले बायस गरे भने पछि चाहिँ जो सत्तामा जान्छ उसले पनि बायस गर्न सक्छ। त्यसले गर्दा धार्मिक एउटा कुरा हो, राजनीतिक अर्को कुरा हो। हामी क्रिस्चियनहरूले धार्मिक र राजनीतिलाई एकै ठाउँ लिएर आइराखेका छैनौँ। त्यो ल्याउनु नपरोस् भन्ने पनि हाम्रो प्रार्थना छ। हस्, धन्यवाद। अन्तिममा एउटा कुरा